Internet ko proyek se 1960s dekhi suru bhayeko bhanera hamile history ma padhna paunchau sir madam haru yo 1960s ma chai DOD department of defense le chai apna information haru secure tarikale ek arkama pathauna ko lagi manche lai proyek garda khari leak bhayo bhanera computer ko proyek arms proyek gara gareko euta sano area bhitra gareko painchha ra 1980s ma gaera chai teslai alikati sabai teslai copy gardai gaera World Wide Web को रूपमा आएको भनेर भन्छौ र इन्टरनेट बाट चाहिँ हामीले गर्न सकिन्छ के त भन्दा यो इलेक्ट्रोनिक डिभाइसहरुको माध्यमबाट हामीले इन्फर्मेसनहरु एकअर्कामा शेयरिङ गर्ने कम्युनिकेट गर्ने यस्ता कुराहरु हामी गर्न सक्छौ र सिम्पली वान सेन्टेन्समा यसलाई डिफाइन गर्दा चाहिँ नेटवर्क अफ नेटवर्क्स भनेर भनिन्छ नेटवर्क अफ नेटवर्क्स भनेको नेटवर्क भनेको कनेक्सन अफ डिफरेंट कम्प्युटर्स हो अदर कम्प्युटिङ डिभाइसेस हो त्यस्ता धेरै नेटवर्कहरुको पनि नेटवर्क भनेको नेटवर्क्स अफ नेटवर्क भनेर चाहिँ हामी भन्छौ यसमा डिफरेंट खालका चाहिँ इमेजेस देखि लिएर हरेक कुराहरु फाइलहरु हामी चाहिँ एकअर्कामा शेयरिङ गर्न सक्छौ यो कुरा हामी धेरै थ्योरी तिर नजाऊ अब इन्टरनेटलाई त्यसरी युज गर्न सुरु भइसकेपछि यो 1980s तिर चाहिँ वर्ल्ड वाइड वेबको रूपमा आएको भनेर मैले अघि भनिसकेको छ हिस्ट्रीमा हामीले पढ्न पाउँछौ र यो अब इन्टरनेट एक्सेस गर्नलाई चाहिँ एउटा सफ्टवेयरको आवश्यकता पर्छ जसरी हामीले डकुमेन्ट क्रिएट गर्न एमएस वर्ड युज गर्यौ प्रेजेन्टेसन बनाउन पावर पोइन्ट गर्यौ अनि क्याल्कुलेसन गर्न एक्सेल गर्यौ भने जस्तै इन्टरनेट ब्राउज गर्नको लागि चाहिँ वेब ब्राउजर भन्ने सफ्टवेयर चाहिन्छ अब वेब ब्राउजरहरु धेरै खालका छन् ती वेब ब्राउजर हामीले इन्टरनेट एक्सप्लोरर बाट सुरु भएर अहिले तपाईको अब मोजिला फायरफक्स ओपेरा मिनी अनि हामी गुगल जस्तो क्रोमहरु क्रोम युजहरु गर्छौ यिनहरुलाई हामी के भन्छौ त वेब ब्राउजर भनेर भन्छौ अब वेब ब्राउजरले ब्राउज गरिसकेपछि कुनै पनि हामीले जस्तो वेब ब्राउजरमा यूआरएल हुन्छ युनिफर्म रिसोर्स लोकेटर जसलाई हामी www.http://www.ekantipur.com गरे भने कान्तिपुरको पेज आउने त्यसलाई चाहिँ हामी वेबसाइट्स भन्छौ यसमा डिफरेंट टर्मिनोलोजीहरु छन् के इन्टरनेटमा इन्टरनेटमा प्रयोग हुने टर्मिनोलोजीहरुमा वेब पेज भयो वेबसाइट्स भयो वेब एड्रेस भयो अनि वेब ब्राउजर भयो यी धेरै कुराहरु छन् तर सटिक कुराहरु यहाँ हामी प्रेजेन्ट गर्दै छौ अब वेब ब्राउजरमा गएर कुनै पनि पर्सन्स को अर अर्गनाइजेसन को इन्फर्मेसनहरु कलेक्ट गरेर राखिएको हुन्छ डिफरेंट पेजेसहरुको कलेक्सन हुन्छ वेब त्यसलाई चाहिँ वेबसाइट्स भन्छौ हामी त्यो वेबसाइट्स भित्रका इन्डिभिजुअल पेजेसहरुलाई चाहिँ हामी वेब पेज भन्छौ है वेब पेजेस भनेको चाहिँ जस्तो यहाँ विकिपीडियाको एउटा पेज देखाउँछ नि यो एउटा वेब पेज हो तर यसमा चाहिँ यतापट्टी हाम्रो यहाँ लेफ्ट ह्यान्ड साइडमा अथवा राइट ह्यान्ड साइडमा चाहिँ यता धेरै कन्टेन्टहरु देखाउँछ नि यतिवटा पेजहरू छ त्यो यति पेजहरूको कलेक्सनलाई चाहिँ हामी के भन्छौँ भने वेबसाइट्स भनेर भन्छौँ वेब पेज र वेबसाइट्स है वेब ब्राउजरमा जाने वेबसाइट्सलाई हामी खोल्छौँ त्यस पछाडि वेबसाइट्स खोल्न वेब एड्रेस चाहिन्छ त्यो भनेको www.something.com.edu.np.edu.org.np यस्ता खालकालाई हामी चाहिँ वेब एड्रेस भन्छौँ त्यो वेब एड्रेसमा गएपछि डिफ्रेन्ट पेजेसहरूको कलेक्सन हुन्छ जसलाई हामी वेबसाइट्स भन्छौँ वेबसाइट्सको इन्डिभिजुअल पेजलाई चाहिँ हामी वेब पेज भनेर भन्छ यहाँ वेबसाइट्सको पनि कुरा आएको छ जस्तो यो अघि मैले भनिसकेँ अब यहाँहरूलाई म सामान्य तरिकाले थोरै सबैलाई थाहा छ भने चाहिँ यो तर पनि हामी अब यो कन्टेन्टमा भएको कुरालाई हामीले लानै पर्छ साथीहरूले बोर नमानिकन अझै क्लियर भएर अगाडि बढ्न म अनुरोध गरेँ जिमेल एकाउन्ट कसरी बनाउने अथवा गुगल एकाउन्ट कसरी बनाउने भन्ने छ त्यो हामी प्र्याक्टिकल नै गरौँला यो क्रिएट एकाउन्ट गर्नको लागि हामीले चाहिँ यसरी एउटा पेज खुल्छ यसमा इन्फर्मेसन हाल्छौँ हामी गर्छौँ आज सबैले फेरि नयाँ बनाउँछौँ है यहाँ बनाउँदाखेरि यहाँ हेर्नुहोस् यहाँनिर सन्तोष पौडेल भनेर फर्स्ट नेम लास्ट नेम हालेको छ अनि युजर नेम पनि त्यही हाल्यो भने चाहिँ इरर हुन्छ युजर नेममा जे छ त्यसैको हामीले चाहिँ जस्तो जस्तो फर्स्ट नेम र लास्ट नेम जे छ त्यही चाहिँ हामीले यो जिमेल एकाउन्टमा राख्न पाउँदैनौँ भन्ने कुरा हो पासवर्डहरू हाल्ने कुरा छ यहाँनिर यो स्लाइड चाहिँ यहाँहरूलाई म अहिले च्याट बक्समा हालिदिन्छु अनि त्यहाँदेखि हामी यो काम पनि गर्न थाल्छौँ त्यस्तै गरेर यो अगाडि पुगेपछि हामीले चाहिँ यहाँ नेपालको फोन नम्बर हाल्छौँ फोन नम्बर हालेपछि यहाँको फोनमा एउटा कोड आउँछ
त्यो कोड हालिसके पछाडि यहाँनिर कोड देखाइरहेको छ, यो कोड हालेपछि तपाईँले भेरिफाई गरेर अगाडि बढ्न सक्नुहुन्छ र एउटा जिमेल एकाउन्ट क्रिएट हुन्छ। त्यो क्रिएट भइसकेको जिमेल एकाउन्टमा चाहिँ हामीले अब यो एग्री गरेर अगाडि गइसके पछाडि अनि नेक्स्ट गर्ने हो, जिमेल एकाउन्ट यसरी खुल्छ। अब हामीले यो जिमेल एकाउन्ट बनाइसके पछाडि के गर्न सकिन्छ यसमा भन्ने कुरा सानो यहाँ छ, यहाँ हेर्नुहोस्। यहाँ माथि एस भन्ने आयो नि त, सन्तोष पौडेल भएको कारणले त्यो नामको फर्स्ट लेटर आएको हुन्छ, त्यहाँ तपाईँहरूले आफ्नो पिक्चर राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर यो कम्पोज मेल भन्ने आयो, यसबाट हामीले एस एसहरू मेलहरू गर्न सक्छौँ। यसलाई म अहिले प्र्याक्टिकली साथीहरूलाई गरेर देखाउने कुरा गर्छु। अनि प्रोफाइल पिक्चर कसरी चेन्ज गरिन्छ भन्ने कुरा छ यहाँनिर, यो प्रोफाइल पिक्चर चेन्ज गर्ने तरिका पनि यहाँहरूलाई अहिले हामी गर्छौँ। आफ्नो फोटो हाल्न सकिन्छ, जे हाल्न सक्छौँ। त्यस्तै गरेर ब्याकग्राउन्ड पिक्चर्स पनि चेन्ज गर्न सक्छौँ हामी, जस्तो जिमेलको एउटा आएको हुन्छ थिम, त्यो थिमलाई हामी चेन्ज गर्न सक्छौँ। त्यो थिम चेन्ज गर्ने तरिका पनि हामी हेर्छौँ अहिले। यो थिमहरू चाहिँ हामीले यहीँ कम्प्युटरमा भएको थिम पनि राख्न सक्छौँ, प्लस हाम्रो फोटोहरू पनि, हामीले स्न्याप्स गरेको फोटो पनि जिमेलको पछाडि ब्याकग्राउन्डमा राख्न सक्छौँ। त्यस्तै एउटा डिजिटल सिग्नेचर भन्ने छ, डिजिटल सिग्नेचर भनेको चाहिँ कस्तो हो भने हामीले कसैलाई मेल गर्दैछौँ, त्यो मेलको तल फुटर राखे जस्तो क्या, कुनै कोटेसनहरू लेखेर पठाउन सकिन्छ अथवा आफ्नो पोस्टहरू लेखेर पठाउन सकिन्छ, आफ्नो नेम लेखेर पठाउन सकिन्छ, जस्तो जसलाई पठाउँदा पनि अटोमेटिक आओस्, जस्तो विथ रिगार्ड्स समथिङ कुमार राई भनेर लेख्नु पऱ्यो भने त्यो सधैँ तपाईँले एक ठाउँ लेखेर त्यसलाई सेभ गर्नुभयो भने जुनसुकै जिमेलमा जाँदा पनि अथवा जुनसुकै मेल गर्दा पनि तपाईँहरूलाई त्यो अटोमेटिक आउने हुन्छ। त्यसलाई चाहिँ हामी यो डिजिटल सिग्नेचर भन्छौँ। त्यो हेर्छौँ यो कसरी एड गर्ने भन्ने कुरा, यहाँ प्रोसेस चाहिँ हामीले यहाँ देखाएको छ, यो तपाईँहरूलाई आउँछ, त्यो आएपछि गरिहाल्नुहुन्छ, सिग्नेचरमा गएर क्रिएट गर्ने अनि त्यसलाई चाहिँ आफै आउँछ। अब हामीले मेल कसरी पठाउने भन्ने कुरा छ, हामी मेल पठाउने आज दुईवटा तरिका सिक्छौँ। एउटा प्लेन टेक्स्ट कसरी लेखेर पठाउने, चिठी पत्र जस्तो सामान्य कुरा लेखेर हाई हेलो के छ सञ्चय सुविस्तै त्यस्ता कुराहरू, र अर्को भनेको हामीसँग भएका फाइलहरूलाई कसरी पठाउने प्लस फोल्डरहरूलाई हामी कसरी एट्याच गरेर पठाउँछौँ, त्यो कुराहरू हामी हेर्छौँ। यो यहाँ सबै कुराहरू यो चाहिँ दिएको छ, यो बिगिनर्सको लागि हामीले दिएको छ। र यो पठाउँदाखेरि हामी दुईवटा कुरा हेर्छौँ है, यो यहाँ अगाडिको स्लाइडमा आएको छ। त्यस पछाडि यहाँ डिफ्रेन्ट लेभल्सहरूमा इनबक्सको यो यहाँनिर जे जे हामीलाई देखाएको छ, इनबक्स स्टार्टर, यो चाहिँ स्टार भन्ने, अनि स्नुज भन्ने, यो सेन्ट भन्ने, ड्राफ्ट भन्ने, अनि यो माई भन्ने कसरी बन्यो यो लेभल, अनि एउटा यसमा चाहिँ हामीले के गर्न सकिन्छ जिमेलमा भन्ने। अब जिमेल चाहिँ धेरै आउँछन् र ज्याङ्ग्रोको चाहिँ हुन्छ, अनि कुन चाहिँ पालिकाबाट आएको हो, कुन चाहिँ छेसिनीबाट आएको अथवा निर्देशनालयबाट आएको हो, कुन चाहिँ तपाईँको मन्त्रालयबाट आएको भन्ने कुरा हामीले साथीभाइको कुनबाट आएको भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ भनेर आफ्नो जिमेलमा अटोमेटिक फोल्डर बनाएर हामीले आफ्नो आफ्नो एउटा एउटा फोल्डर बनाएर त्यो फोल्डरमा मेललाई हामी सेभ गरेर राख्न सक्छौँ। त्यति कुराहरू आज हामी हेर्छौँ। यो अलिकति मैले यो थ्योरिटिकल कुरा भएको कारणले गर्दा फास्ट फास्ट गरेँ, यो म यहाँहरूलाई अब च्याट बक्समा हालिदिइहालेँ यो कुरा ख्याल गर्नु। अब हामी सिम्पल यहाँहरूलाई जिमेलतिर लाँदैछु म। यो हामीले नयाँ विन्डो खोल्यो, यो नयाँ विन्डो जिमेलको अथवा यो गुगल क्रोमको विन्डो खोलिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस् है, तपाईँको अलरेडी लगइन भएको हुन्छ हामीसँग, साइन आउट गरेको छैन भने यहाँ मैले जिमेल खोले पनि त्यसैमा हुन्छ। त्यसले गर्दा पुरै नयाँ खोल्नको लागि चाहिँ तपाईँहरूले कन्ट्रोल सिफ्ट र अनि कन्ट्रोल सिफ्ट र एन गर्यो भने पनि हुन्छ, होइन भने यहाँनिर साइडमा यो तिनवटा थुप्रो हुन्छ, यहाँ गएर न्यू अनि इन्कग निटो विन्डो भन्ने छ क्या, यहाँ अब कन्ट्रोल सिफ्ट एन, यो चाहिँ नयाँ खुल्छ, यसरी नयाँ खुल्छ, यहाँबाट चाहिँ हामीले नयाँ काम गर्न सक्छौँ। अब यहाँ चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो www.gmail.com गर्नुहोस् है। यहीँबाट जिमेल खोल्यो भने चाहिँ के हुन्छ भने हामीले अघि लगइन गरेको साइन आउट नगरेको जिमेलमा सिधै पस्छौँ हामी। यो मेरो अब bkp777@gmail.com म पसिहालेँ। अब यसलाई त नयाँ बनाउने कुरो भएन, अब त्यसलाई के गर्नुपर्ने रहेछ भन्दा हामीले यहाँनिर साइनमा गएर न्यू विन्डो, न्यू विन्डो यो कन्ट्रोल सिफ्ट एन गरेर हेर्नुहोस् त, न्यू विन्डो होइन न्यू इन्कोग्निटो भन्ने चाहिँ अलि अप्ठ्यारो हो, यसमा गएपछि पुरै नयाँ आयो। यहाँबाट चाहिँ तपाईँले www.gmail.com गर्नुहोस् अथवा यहाँहरूको पहिला जिमेल एकाउन्ट लगइन भएको छैन भने चाहिँ यो गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यो विन्डो अघि मैले त्यो नोटमा पनि सेयर गरेको थिएँ, यो गरिसकेपछि तपाईँको यहाँनिर अलरेडी छ भने यहाँ इमेल एड्रेस हालेर साइन इन गर्ने हो, नेक्स्ट गर्ने हो, होइन भने नयाँ बनाउनको लागि चाहिँ क्रिएट एकाउन्ट भन्ने क्रिएट एकाउन्ट
यो www.gmail.com मा गएपछि यस्तो खालको एउटा विन्डो आउँछ यहाँ बक्स आउँछ यो बक्समा यहाँहरुले क्रिएट अकाउन्ट गर्नुस् अथवा नेपालीमा पनि आउन सक्छ है नयाँ खाता खोल्नुस् भन्ने के भनेर आउँछ यो क्रिएट अकाउन्ट गरेपछि टु म्यानेज माइ बिजनेस र टु माइ सेल्फ भन्ने दुईटा आयो अब हामी बिजनेस को लागि हैन हामी चाहिँ के गर्छौ फर माइ सेल्फ गर्छौ क्रिएट मा क्लिक गर्नुस् फर माइ सेल्फ गर्नुस् त्यहाँदेखि तपाईको यो अघिको आयो नि त यहाँ भर्ने जस्तो मैले चाहिँ अब यहाँ नेरी भर्न थाले जस्तो अब मेरो धेरै आफ्नो नाममा छन् म अर्कै नाम दिन्छ है त म आफ्नो अब छोराको नामबाट बनाउनु पर्यो प्रजेश रेग्मी है अब जीमेल अकाउन्ट बनाउँदा चाहिँ के बनाउने भनेको प्रजेश रेग्मी नै चाहिँ लेख्न पाउनु भएन अरु नाम दिनुस् जस्तो म यो चाहिँ के दिन्छु भने जुम ICT training 1, 2, 1, 2, 3 भनेर दिएँ मैले यो छ कि छैन हेरौँ न यहाँ तलतिर जाँदाखेरि देखाउँछ यो एभाइलेबल छ आइसिटी ट्रेनिङ 1, 2, 3 भनेर दिएँ मैले आफ्नो नाम भर्नुहोस् त्यहाँदेखि एउटा इमेल एड्रेस चाहिँ युनिक तपाईँको जे राख्न पनि सक्नुहुन्छ ल अब पासवर्डमा नबिर्सिँदै राख्नु होला है म आफ्नो पासवर्ड राख्छु अब यो कसैले आइडी दिएको आइडी चाहिँ दिन सक्नुहुन्छ पासवर्ड चाहिँ नदिनु होला अब यो यहाँ हेर्नुहोस् अब तपाईँले यहाँ सम्झिनु पर्ने कुरा छ आइसिटी ट्रेनिङ 1, 2, 3 आइसिटी ट्रेनिङ 1, 2, 3 अलिकति आइसिटी भयो भने अन्डर स्कोर राख्यो केही छैन आइसिटी अन्डर स्कोर ट्रेनिङ 1, 2, 3 भन्ने चाहिँ जिमेल एड्रेस भयो होइन अब पासवर्ड मेरो आफ्नो आफ्नै हुन्छ त्यो चाहिँ तपाईँले यहाँनेरि अब जस्तो यहाँ हेर्न पनि सक्नुहुन्छ हुन चाहिँ अब अहिले मैले मेरो पासवर्ड देखाइनँ तपाईँहरूले त्यो एउटा यहाँ जे राख्नु भएको छ कन्फर्म गर्नुहोस् र अनि नेक्स्ट गर्नुहोस् यो सबैले गरेकै कुरा छ तर मैले थोरै यहाँ के भन्दैछ आइसिटी सरी ए टु जेड नम्बर 029 डट आर एलाउड भन्छ यो अनरेस्टको किन दिएन यतिकै आइसिटी ट्रेनिङ मात्रै राख्नु न त अलरेडी टेकन रहेछ यी अर्काले गरिसकेको रहेछ क्या 1, 2, 3 आइसिटी ट्रेनिङ 2, 3, 1 हाल्दै मैले यो अलरेडी अर्काले बनाएको रहेछ भने हामीलाई दिँदैन है अब भयो यो आइसिटी ट्रेनिङ 2, 3, 1 चाहिँ मेरो लियो हेर्नुहोस् यहाँ माथि आइरहेको छ आइसिटी ट्रेनिङ 2, 3, 1 यो चाहिँ अरूले बनाएको छ भनेको एउटै नेमको एड्रेस चाहिँ जिमेल एड्रेस चाहिँ हामीले बनाउन सक्दैनौँ अब फोन नम्बर तपाईँको अहिले यहाँ म्यासेज आउने चाहियो म मेरै आफ्नै हाल्छु 9842716777 हाल्दै मैले अब यहाँ डेट अफ बर्थ छान्नुपर्ने हो तपाईँको आफ्नो हाल्नुहोस् त्यस पछाडि जेन्डर छान्नुहोस् त्यस पछाडि के गरिदिउँ नेक्स्ट यहाँ भर्ने कुरा मात्रै छ फोन नम्बर चाहिँ तपाईँको अहिले चाहिने फोन नम्बर हाल्नुहोस् यो डेट अफ बर्थ चाहिँ कहिलेकाहीँ पासवर्डहरू बिर्स्यो भने चाहिँ यो चाहिन्छ है यसलाई चाहिँ तपाईँले एक्चुअल डेट अफ बर्थ हालिदिनु भयो भने सजिलो हुन्छ हुन चाहिँ जे हाले पनि हुन्छ तर पछि चाहिँ पासवर्डहरू चेन्ज गर्यो भने डेट अफ बर्थ माग्न सक्छ अब नेक्स्ट गरौँ नेक्स्ट गरे पछाडि हजुरको अब यहाँ यो इमेल सरी यो नम्बरमा चाहिँ भेरिफाई कोड आउँदैछ भन्दैछ त्यसले गर्दा पठाइदे भनेर हामीले यहाँ भन्नु सेन्ड भन्यो सेन्ड भनेपछि अब भेरिफाई कोड आयो यो चाहिँ मेरो अब केमा आउँछ भने मेरो मोबाइलमा आउने हुनाले मोबाइलको म्यासेजमा आएको हुन्छ यो चाहिँ हामीले हेर्नुपर्छ अब म्यासेजमा यहाँ आइसकेको छ मेरो जस्तो यहाँ आएछ 658430 तपाईँहरूको आफ्नो आफ्नो आउँछ 658430 भनेर हालेर भेरिफाई गरिदिने हो ल भन्यो तपाईँको इमेल एड्रेस अथवा जिमेल एकाउन्ट क्रिएट भयो यस आइएम इन गरिदिए पनि भयो स्किप गरे पनि भयो यहाँ यस गरिदिउँ र अनि यहाँ पछाडि हामी के गरौँ भन्दा यहाँ तल यसमा चाहिँ हेर्नुहोस् है के भयो भयो भन्ने हुन्छ यो यस आइएम इन गरेपछि यहाँ तल चाहिँ तपाईँको आई एग्री भन्ने छ यसलाई चाहिँ चेन्ज यहाँ क्लिक नगरुन्जेलसम्म चाहिँ यसले रेस्पोन्स दिँदैन आई एग्री गरिसके पछाडि यहाँ चाहिँ जिमेलमा के हुन्छ भनेर टर्म्स एन्ड कन्डिसनहरू छ अब क्रिएट युर गुगल एकाउन्ट हुँदैछ यो हाम्रो एउटा नयाँ एकाउन्ट बन्यो अब यो एकाउन्टको यहाँहरूले थाहा पाउनु पर्ने कुरा के छ भन्दा जम्मा जम्मी इमेल एकाउन्ट के हो यसलाई अनि नेक्स्ट गर्नुहोस् अब वेलकम भन्दैछ नयाँ भयो नि त म यो नयाँ युजरलाई फर्स्टचोटि चाहिँ वेलकम गर्छ
अब यहाँ तपाईँको यो कस्तो खालको राख्ने भन्छ, कम्फर्टेबल भयो भने यो कम्प्याक्ट, अहिले यसको बारेमा हेर्छौँ हामी डिफल्ट, ए हेर्नुहोस् है यो डिफल्टमा यस्तो तलमाथि डे बाई छुट्याएर लाइन बाई लाइन देखाएको छ। कम्फर्टेबल गऱ्यो भने यस्तो हुन्छ, एउटा एउटा आउँछ, कम्प्याक्ट गऱ्यो भने चाहिँ पुरै खानतिर आउँछ। त्यसले गर्दा हामी डिफल्टै राखिराख्यौँ, यसमा केही फरक पर्दैन, ओके गर्ने। ल हाम्रो एउटा जिमेल एकाउन्ट बन्यो, यसमा यहाँहरूले जिमेल एकाउन्ट अब आफ्नो क्रिएट गरिसक्नु भएको छ होइन। अब यहाँ पछाडि हामी के गर्छौँ भन्दा अरू फङ्सनहरू गर्छौँ। अब हामीले यो जिमेल एकाउन्ट बनाइसकेपछि अहिले हामीसँग केही मेल पनि छैन, केही पनि छैन। अब मेरो मेलको एकाउन्ट चाहिँ के भयो भनेर हेर्दा यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नु पनि आउँछ आइसिटी ट्रेनिङ 231 आइसिटी ट्रेनिङ 231 @gmail.com भयो। अब यहाँहरूले मलाई मेल यसमा पठाउन पनि सक्नुहुन्छ है, एकजनाले पठाउनुहोस्। अब सबभन्दा पहिला मैले यहाँहरूलाई के चाहिँ गर्न खोजिरहेको छु भने, यो एउटा जिमेलको विन्डोज आयो, यो विन्डोजमा आइसके पछाडि यहाँ एउटा हाम्रो नाम आयो, यो नामको फर्स्ट लेटर आइरहेछ। यसमा हामीले पिक्चर कसरी हाल्ने त्यो हेरौँ। त्यो पिक्चर हाल्नलाई यो पी भन्नेमा क्लिक गर्नुहोस्, प्रोफाइल पिक्चर नै अब हामीले फेसबुकको प्रोफाइल पिक्चर राखे जस्तै जिमेलमा पनि सकिन्छ। यहाँ क्लिक गर्नुहोस् र यहाँनिर आउँछ क्यामेरा आइस। अब यहाँ आएपछि प्रोफाइल पिक्चर चेन्ज गर्न यहाँ जानुहोस् र यो क्यामेराको अप्सनमा जानुहोस्। क्यामेराको अप्सनमा गए पछाडि यहाँलाई यहाँ आउँछन् होइन, जस्तो यहाँ अपलोड फोटो भन्ने आयो। अब सेलेक्ट अ फोटो फ्रम यर कम्प्युटर गरौँ। अब कहाँ छ त फोटो हेर्नुहोस् तपाईँहरूले, जस्तो कुन फोटो राख्न मन लाग्यो त्यो फोटोलाई हामी के गरौँ, सेलेक्ट गरौँ अनि यसलाई चाहिँ ओपन गरिदिउँ। यहाँ लोडिङ हुँदैछ अनि यसले तपाईँलाई यहाँ मिलाउन दिन्छ, कत्रो राख्ने, कत्रो प्रोफाइल पिक्चर कत्रो राख्ने भनेर यस्तो आयो। यसलाई अब ठुलो सानो बनाउन सकिन्छ, ठिक्क यत्रो मात्रै राख्ने, यसलाई अलि यता राख्ने, यस्तो राख्ने भनेर गर्यो भने यसरी तपाईँले के गर्न सक्नुहुन्छ, अब सेट एज प्रोफाइल पिक्चर गर्नु। जिमेलको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने हेरौँ है। यो जिमेलको ब्याकग्राउन्डलाई चेन्ज गर्ने तरिका चाहिँ के हो त भन्दा, यहाँ सेटिङमा जानुहोस्। यो सेटिङमा गए पछाडि यहाँहरूलाई हेर्नुहोस् त धेरै कुराहरू छन्, त्यसमध्येको थिम्स भन्ने आयो है। मैले अघि थिम कसरी चेन्ज गर्ने, ब्याकग्राउन्ड अथवा यसको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्दा यहाँहरू कहाँ जानु पर्यो, सेटिङमा जानु पर्यो, थिममा जानु पर्यो। थिममा गएपछि यहीँ भएका थिमहरू राख्ने हो भने ठिकै छ, कुनै एउटा सेलेक्ट गर्नुहोस्। यहाँ हेर्नुहोस् है पछाडि सेलेक्ट चेन्ज भइसक्यो पछाडि। अब यस्तो राख्ने हो भने यसलाई क्लिक गर्नुहोस्, ए हेर्नुहोस् त अब यस्तो खालको राख्नुहुन्छ भने यो गर्नुहोस्। हामीले डेस्कटप ब्याकग्राउन्ड चेन्ज गरे जस्तो चाहिँ हामी जिमेलको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्ने रहेछौँ। हेर्नुहोस् त यस्तो आयो, अघि अर्कै खालको थियो अहिले यस्तो आयो। यो कसरी चेन्ज गर्यो फेरि हेर्नुहोस् एकछिन, यहाँनेरि माथि सेटिङ भन्ने ठाउँ आउँछ, सेटिङमा तपाईँको थिम्स भन्ने ठाउँ आउँछ। थिम्समा गएर होइन म त आफ्नै फोटो राख्छु नि पछाडि भन्ने भयो भने यहाँ भएको थिम्सहरू होइन, म आफ्नो फोटो राख्छु, यहाँ धेरै छ नै थिम्स चाहिँ भन्ने भयो भने यहाँहरूले चाहिँ माई फोटोमा जानुहोस् है। माई फोटोमा गइसके पछाडि अब यहाँ यो प्रोफाइललाई राख्ने हो कि अर्को राख्ने हो त होइन, त्यो तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है। यहाँ गएर माई फोटोजमा चाहिँ तपाईँको यो चाहिँ प्रोफाइलमा राखेको फोटोजहरू मात्रै यो करेन्टली सेलेक्टेड भन्छ यहाँनेरि होइन, त्यो अपलोड गर्न चाहिँ पाइएन। यहाँ हाम्रो फोटोहरू के के छन् पछि हामीले चाहिँ ड्राइभमा राखिसकेपछि यहाँ आउँछ अनि यसलाई क्लिक गर्नुहोस्। ए अघि दुईवटा राखेको थिएँ नि त मैले, त्यो दुईवटा फोटो अपलोड गरेको थिएँ, त्यसमध्ये चाहिँ पछाडिको यो राख्ने हो भने चाहिँ तपाईँले यहाँ जानुहोस् है। ए पछाडि हाम्रो डगको यो फोटो आयो यस। अब जिमेलको ब्याकग्राउन्ड पनि हामीले राख्न सक्ने रहेछौँ, तर त्यसको लागि चाहिँ हामीले पहिला फोटो आफ्नो चाहिँ अपलोड गरेको हुनु पऱ्यो त्यहाँ, यो अघि गरे जस्तो हामीले, अनि त्यस पछाडि यहाँ आउँछ अनि माई फोटोमा गएर तपाईँले चाहिँ त्यो फोटोलाई चुज गर्न सक्नुहुन्छ अथवा सर्च गरेर यताबाट चाहिँ हामीले उता गुगलहरूतिरबाट सरी अरू चाहिँ ड्राइभ नेटहरूतिरको पनि हामीले वेबसाइट्सको फोटोहरू पनि राख्न सक्छौँ यहाँ भन्ने कुरा एउटा हो। अर्को भनेको हामीले थिम राख्न सक्ने भने यहाँ सिम्पल यसको कहाँ गएर थिममा गएर हामीले सिम्पल थिमहरू राखौँ। अब यो पछाडि अलि राम्रो देखेन, यो धेरै फोटो भन्ने पनि एन्ड्रोइड भन्ने छ, यो चाहिँ सबै पहिलाको जस्तै देखिन्छ है, यस्तो खालको पनि राख्न सक्यो हेर्नुहोस् त। कस्तो कस्तो थिम मनपर्छ त्यस्तै राख्न सक्नुहुन्छ तपाईँ, पछाडि हेर्ने कुन यो ठिक लाग्यो लागेन हेर्नुहोस्, चेन्ज गर्न सक्यो। यो तरिकाले हामी कुनै पनि जिमेल एकाउन्टको ब्याकग्राउन्डको लागि पनि हामी चेन्ज गर्न सक्ने रहेछ सर। अब हामी यति गरिसकेपछि म के गर्छु भने यसलाई चाहिँ बाहिर आउँछु, बाहिर आउनलाई तपाईँले यहीँ क्लोज गरिदिनु भयो भने चाहिँ
फेरि भरे अर्कोले चलायो भने ठ्याक्क यो देखिन सक्छ, तर मैले यसलाई साइन आउट गरेर बाहिर जानुपर्छ। अब यसलाई मैले साइन आउट गर्नु पर्यो, यहाँ गएर के गरिदिनु पर्यो, साइन आउट गरिदिनु पर्यो। यो अब हामी कहाँ गयौँ, बाहिर साइन आउट भयो, यसलाई पुरै अब बन्द गरिदिउँ। यसलाई पनि हामी अब जस्तो यो अघि खोलिरहेको थियो यसलाई पनि मैले के गर्दै साइन आउट गर्दै, यसरी हामीसँग धेरै खुलिरहेको हुन सक्छौँ, त्यसलाई हामीले के गरिदिनु पर्यो, साइन आउट गरिदिने बाहिर निस्किन चाहिँ। सिमिलरली त्यो फेसबुक जस्तै छ है चलाउन चाहिँ। ल अब त्यसो भने फेरि अब त्यो कसरी खोल्ने त भन्दा हामी ब्राउजरमा जान्छौँ, जुनै पनि ब्राउजर युज गर्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यही हो जिमेलमा जाने। अब यहाँ पनि एउटा कुरा हेर्नुहोस् है, यहाँ अहिले वेब स्टोर, जिमेल, युट्युब, फेसबुक, ड्राइभ भनेर यस्तो आइकनहरू आइरहेछन्, त्यो चाहिँ हामीले यहाँ डब्लु डब्लु लेखिराख्नै पर्दैन। त्यस्ता चाहिँ हामीलाई चाहिराख्ने कुरा चाहिँ हामीलाई जोइन गर्नु छ भने यहाँ प्लस गर्नुहोस् क्या तपाईँहरू। यो प्लसमा गएर अब अर्को कुन कान्तिपुर चाहिँ, कान्तिपुरको साइट चाहिँ तपाईँलाई खोल्नु छ भने जस्तो कान्तिपुर भनेर लेखौँ, यहाँ नेममा कान्तिपुर लेखौँ। युआरएल के हो त कान्तिपुरको, त्यो लेख्नुहोस् डब्लु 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 डट ई कान्तिपुर डट कम भनेर लेखिदिनुहोस्। यो चाहिँ के गर्न खोजेको फेरि हेर्नुहोस्, यहीँ सर्टकट की बनाउने क्या, यहाँ क्लिक गरेपछि जाने। यो आइकन क्रिएट गर्नलाई तपाईँहरूले के गर्नुपर्छ अरे भन्दा, कुनै पनि यो क्रोमको ब्राउजरमा जानुहोस् र यहाँ प्लसमा जानुहोस्। प्लसमा गइसके पछाडि कुन नामको राख्ने भन्दा, मैले जे खोल्न खोजेको त्यो नामको राख्छु, कान्तिपुर, कान्तिपुर भनेर राखेँ। अब युआरएलमा उसको युआरएल चाहिँ थाहा हुनु पर्यो है, डब्लु डब्लु डट ई कान्तिपुर डट कम भनेर राखिदिने र यसलाई डन गरिदिनुहोस्। अब यहाँ हेर्नुहोस् त ई कान्तिपुरको खुल्यो, अब यहाँ क्लिक गर्यो भने कान्तिपुर खुलिहाल्छ। यसको लागि त्यो हामीले ई कान्तिपुर डट कम सटकम लेखिराख्नु परेन भन्नको लागि, तपाईँलाई यहाँ सजिलोको लागि यसरी हामी सर्टकट की पनि जोइन गर्न सक्छौँ है, यो आइकन पनि जेनेरेट गर्न सक्छौँ। अब त्यो साइडहरू थाहा पाइराख्नु पर्यो, एड गर्ने त्यो साइड, यहाँ माथि के नाम आओस् यहाँ माथि भन्ने यहाँ लेख्ने, अनि युआरएलमा त्यसको युआरएल दिनेर डन गरिदिने। यो कुरा भयो, यो नाम लेखेको चाहिँ यहाँ तल आउँछ है, कान्तिपुर ड्राइभ वेब स्टोर जिमेल युट्युब फेसबुक भनेर आए जस्तो आउँछ। अब म अघिको ठाउँमा जानु पर्यो नि त, अघिको अब यहीँबाट जिमेल गर्नुहोस्, जिमेलमा जाँदा भइहाल्यो। अघि मैले कुन आइडी बनाएको थिएँ त्यो आइडी चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। अब कहिलेकाहीँ नहुनसक्छ यो, जस्तो अहिले यहाँनिर हाम्रो त यहाँ पिके रेग्मी भर्चुअल क्लास पिवान यो जुम यति भन्ने चाहिँ तिनवटा मैले फ्रिक्वेन्टली युज गरिराखेका यहाँ छन्, तर मैले यो तिनवटाबाट होइन अब अर्कोबाट हो नि त, म यसलाई रिमुभ गर्छु है त, सरी यहाँको अहिले सबै रिमुभ गरिदिउँ, यो पनि रिमुभ गर्दै मैले सर अरू यहाँहरूको चाहिँ सुरुमा खोल्दाखेरि यस्तो आउन सक्छ भनेर देखाएको, कुनै पनि युज नगरेको, मैले यसलाई पनि रिमुभ गरिदिएँ। अब सुरुमा तपाईँहरूले चाहिँ जिमेल डट कम गर्दा यस्तो खालको आउँछ, अघिकै कुरा आयो, यहाँनिर अघिकै ठाउँ आयो। अब फेरि एकचोटि यसलाई बन्द गरेर आएँ मैले, जस्तो हामीले त्यहाँ रिमुभ गरिसकेका छौँ। अब यहाँ गएर यहाँहरूले चाहिँ जिमेल खोल्नुभयो भने डब्लु डब्लु डट जिमेल डट कम गर्नुभयो भने यस्तो खाली ठाउँ आयो। अब मलाई कहाँ जानु छ भन्दा अघिको जिमेलमा जानु छ, अघिको जिमेलको के थियो भन्दा आइसिटी ट्रेनिङ 3231 होला, हुन्छ 231 आइसिटी ट्रेनिङ 231 भन्ने थियो, एट द रेटहरू नलेखे पनि हुन्छ, नेक्स्ट गरिदिउँ। त्यस पछाडि हामीले अघि राखेको पासवर्डलाई तपाईँले राख्नु पर्यो, यहाँ माथि आइहाल्यो कि अघि हामीले प्रोफाइल पिक्चर गरेको यहाँ आउँछ, नाम चाहिँ ब्रजेश रेग्मी थियो, आइसिटी ट्रेनिङ 231 भनेर आयो, हामीले राखेको प्रोफाइल पिक्चर यहाँ छ। अब मैले यसको पासवर्ड राख्छु र यसलाई के गरिदिन्छु, नेक्स्ट गरिदिन्छु। हामी यसरी अब एउटा जिमेलबाट अघि साइन आउट भएको थियो, अब हामी फेरि के भयो त साइन इन भयो, यो कहिलेकाहीँ चाहिँ यस्तो आउँछ सुरु सुरुमा, नत्र भने डाइरेक्ट साइन इन भन्ने हो। अब यो भित्र पसिसके पछाडि हाम्रो यो लोडिङ हुँदैछ, हाम्रो जिमेल एकाउन्ट खुल्यो, अहिलेसम्म कसैको मेल पनि आएको छैन, एउटा यहाँहरूलाई गुगलको चाहिँ वेलकम एउटा म्यासेज आएको छ, त्यति हो। अब म के गर्न खोज्दैछु भन्दा एप्सबाट चाहिँ हामी अब दुईवटा कुरा गर्न सक्ने भयो, अहिले जिमेल एकाउन्ट बनाइसके पछाडि एउटा भनेको यसको पिक्चर चेन्ज गर्ने कुरा भयो, यहाँहरूको भरे भरे यहाँ पनि आउँछ है, अलिअलि टाइम लाग्यो, यहाँ तल चाहिँ आइसकेको छ यहाँ। अब त्यस पछाडि अर्को भनेको सेटिङमा गएर हामीले थिम चेन्ज गर्ने कुरा, यहाँबाट बुझ्यौँ, यहाँबाट हामीले आफ्नो थिम पनि राख्न सक्यौँ, यहाँ भएको फोटोहरू पनि राख्न सकिन्छ, यहाँ एड गरेपछि आफै यहाँ पनि आउँदो रहेछ, यहीँबाट गर्न पनि सक्छौँ, यो एउटा कुरा हो। अब यो थिमलाई अलिकति एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। अब त्यो भन्दा यहाँ सर्टकट की पनि आइरहेछन्, यहाँनिर हेर्नुहोस् तपाईँको यो चुज थिम भन्ने यहीँ पनि छ, अनि चेन्ज प्रोफाइल इमेज भन्ने यहाँ पनि छ, हामीले रिसेन्टली चलाइराखेको कुराहरू चाहिँ यहाँ पनि देखाइराखेको हुन्छ।
त्यो जसरी पनि गर्न सक्नुहुन्छ यहाँले यो कुरा पनि अब मेल गर्ने तरिका हेरौँ ल हामीले यो इमेल त बनायौँ अब यसको प्रपोज के हो भन्दा हामीले यहाँबाट चाहिँ आफ्नो डकुमेन्ट्सहरू अरूलाई पठाउने अथवा आफ्नो मेसेजहरूलाई पठाउने अनि अरूको मेसेजहरू हामी यहाँ हेर्ने भन्ने कुरा छ नि त होइन त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दा कम्पोजमा जाने हो कम्पोजमा गएर अब कसलाई पठाउने त्यसको एड्रेस लेख्नु पर्यो अब जसलाई पठाउन पनि सकिन्छ अब मैले सरलाई यहाँ सब्जेक्ट हेर्नुहोस् है यो मेल पठाउँदाखेरि नि यहाँ चाहिँ हामीले एकजनालाई होइन धेरैलाई पनि पठाउन जान्छ यसरी कमा दिने अर्को कोड लेख्न सकिन्छ हजुर हो सर अब मैले यहाँ यति लेखेर यहाँ अरूको पनि अरूलाई पनि पठाउन सकिन्छ एकैचोटि तर यहाँनेरि हेर्नुहोस् है यो सिसी र बिसिसी अहिले कुरा आउँछ हाम्रो यो सिसी र बिबिसी यो सेन्ड गर्दाखेरि यो चाहिँ एकदम ध्यान दिनुपर्छ यो सिसी चाहिँ डिफल्ट हो सिसी गरेर पठायो भने चाहिँ के हुन्छ भने मैले पाँचजनालाई पठाएँ तर कसलाई पठायो भन्ने कुरा जस्तो युवराज सरलाई पठाएँ कुमार सरलाई पठाएँ दिलबहादुर सरलाई पठाएँ अर्को सरलाई पठाएँ होइन तर उहाँहरूले चाहिँ युवराज सरले अरू कसलाई पठायो भनेर थाहा हुँदैन यदि सिसी गरियो भने चाहिँ तर सिसी गरेको छ भने चाहिँ युवराज सरले पनि पठाउनुहुन्छ ए यसले यो यसलाई पनि मेल गरेछ यो खबर चाहिँ यसलाई पनि दिएछ अथवा यो डकुमेन्ट चाहिँ फलना फलनालाई पनि दिएछ भन्ने कुरा थाहा पाउनुहुन्छ सिसी गर्दा चाहिँ बिसिसी गर्दा चाहिँ फेरि थाहा पाउनुहुन्न सर त्यही हो डिफरेन्स सिसीमा पठाउनु भयो भने चाहिँ तपाईँले मलाई पनि पठाउनु भयो कुमार सरलाई पनि पठाउनु भयो होइन भने चाहिँ के भयो त भन्दा सिसी गरेर पठाउनु भयो भने चाहिँ कुमार सरले पनि थाहा पाउनुहुन्छ यो त बालकुमार सरलाई पनि पठाउनु भएछ भन्ने मैले पनि थाहा पाउँछु यो चाहिँ कुमार सरलाई पनि गएछ भन्ने तर बिसिसी गर्यो भने चाहिँ के हुन्छ त भन्दा कुमार सरले मलाई पठाएको युवराज सरले मलाई पनि पठाएको थाहा हुँदैन यो धेरैजनालाई पठाएको थाहा दिने हो भने सिसी गर्ने थाहा नदिने हो भने के गर्नु पर्यो बिसिसी अब सब्जेक्ट सब्जेक्ट भनेको चाहिँ सरहरूको जस्तो यो इमेल एड्रेस त ठिक छ नि सर टिएचएपिए अब सब्जेक्टमा चाहिँ तपाईँहरूले यहाँ जे लेखेको हुन्छ भरे त्यहाँ मेसेजमा त्यही आउँछ है यहाँ गाईघाट साइबरबाट त आइसक्यो है यसरी हाय भनेर आयो नि यो हायमा क्लिक गर्दा खुल्ने हो नि त मेल त्यसैले तपाईँले सब्जेक्टमा चाहिँ के लेख्नु पर्यो यहाँ हाय लेखेर पठाए जस्तै तपाईँहरूले यहाँ लेख्नु पर्यो जस्तो मैले चाहिँ ट्राई भनेर लेखेँ अब ट्राई भनेर लेखिसकेपछि यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने पहिलो कुरो भनेको के गर्न सकिन्छ यहाँ सबै हेर्दै जाउँ यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ हेलो हाई हेलो जे लेखेको थियो हेलो अनि आई एम फ्रम झापा नेपाल भनेर यसरी लेख्ने के मेसेज लेख्ने हो तपाईँहरूले लेख्नुहोस् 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 र लास्टमा के गरिदिनु पर्छ भने लास्टमा यहाँ सेन भन्ने छ सेन यो चाहिँ जस्ट हामीले मेसेज मात्रै पठाउने तरिका यो एउटा भयो यहाँबाट त्यहाँहरूले सेन्ड गरिदिनु भयो भने हाम्रो युवराज सरलाई आयो यो एउटा तरिका भयो सिम्पल केही खबर मात्रै पठाउन तर अहिले हामीले इमेल गर्दा यसरी लेखेर पठाउने चलन हराएछ अहिले त हामी मेसेन्जरमा कुरा गर्छौँ मेसेज गर्छौँ अरू धेरै चाहिँ सोसियल मिडियाहरू च्याटिङ गर्नको लागि आइसके पछाडि यो त्यति प्रयोग हुँदैन तर हामी अब अहिले के चाहिँ गर्छौँ यसबाट भन्दा फेरि कम्पोज गरेँ मैले युवराज सरलाई नै पठाएँ मैले अब यहाँ आइसकेको छ अब उहाँलाई मैले के पठाउँदैछु भन्दा डकुमेन्ट पठाउनु पर्यो कुनै डकुमेन्ट पठाउनु पर्यो ल आजकै डकुमेन्ट पठाएँ मैले यो चाहिँ मैले के भनेर पठाइदिएँ उहाँलाई भने 34 days भनेर पठाइदिएँ 34 days ट्रेनिङ भनेर मैले उहाँलाई पठाएँ भने अब यहाँ केही नलेखेँ अथवा लेखेँ पनि भयो प्लिज डाउनलोड दि फलोइङ डकुमेन्ट भनेर लेखेँ मैले ल यहाँ नलेख्दा पनि हुन्छ अब यो डकुमेन्ट चाहिँ कसरी पठाउने त यहाँ त डकुमेन्ट त आएन भन्दा यहाँहरूको यहाँ तल हेर्नुहोस् त फाइललाई क्लिप गर्ने एउटा क्लिप जस्तो एट्याच फाइल भन्ने छ यहाँनिर हेर्नुहोस् है अब डकुमेन्ट पठाउनु पर्यो एउटा फाइल पठाउनु पर्यो भने एट्याच फाइलमा जानु पर्यो अब कहाँ छ त त्यो फाइल भन्दा मेरो डेस्कटपमा छ के नामको थियो भन्दा day 34 भन्ने थियो यसरी फाइल सेलेक्ट गर्नुहोस् र ओपन गरिदिनुहोस् त्यो ओपन भएपछि यहाँ देख्नुहुन्छ यसरी लोडिङ हुँदैछ जुनसुकै फाइल पनि यहाँहरूले पठाउन सक्नुहुन्छ र यहाँ तपाईँहरूले 25 GB फाइल अपलोड गर्न सक्नुहुन्छ त्योभन्दा बढी भयो भने चाहिँ फेरि हामीले गुगल ड्राइभको लिङ्क सरी 25 MB है जिबी भनेपछि 25 MBको फाइलहरू अपलोड गर्न सक्नुहुन्छ यदि त्योभन्दा बढी भयो भने चाहिँ हामीले ड्राइभको लिङ्क युज गर्नुपर्छ त्यो पनि अहिले हामी एउटा सिम्पल फाइल पठाउने तरिका फेरि एकचोटि हेर्नुहोस् हामी यहाँ लेखिसक्छौँ कसलाई पठाउने रूमा यो एड्रेस लेख्ने सब्जेक्टमा यो के लेख्ने हो के फाइल पठाउने थियो यहाँ मेसेज लेखे पनि हुन्छ नलेखे पनि हुन्छ
र तपाईले चाहिँ केको फाइल आउँदैछ के गर्नुपर्ने हो भन्ने कुरा यहाँ तपाईले इन्फर्म गर्न सक्नुहुन्छ र यहाँ अट्याच मा गएर मैले अट्याच सरी अट्याच मा गएर यो डे 34 भन्ने फाइल लाई सिलेक्ट गरे कहाँ छ त्यो डेस्कटप मा डे 34 लाई मैले के गर्दिन्छु अनि यो अट्याच भइसकेपछि हामीले के गर्दिन पर्यो यसलाई सेन्ड हाल्छ अब हेर्नुस है यो चाहिँ अब युवराज सर त्यो मेल खोल्दै गर्नु होला ल ए हुन्छ सर अरे हजुरले शेयर गरे देखाउनु अब हामीले कसलाई पठायौ के पठायौ भन्ने कुरा फेरि यहाँहरुले चाहिँ पछि हेर्नु पर्यो भने अहिले आउँछ हुन त यो सेन्ट आइटम मा हेर्न सक्नुहुन्छ यो मोबाइल मा मेसेज पठाए जस्तै हो अब सेन्ट आइटम मा हेर्नु भयो भने यहाँ हेर्नुस त युवराज सर लाई मैले पहिला हेलो आई एम फ्रम जापा यस्तो के लेखेर पठाएको टेक्स्ट छ अर्को मैले 34 डेज भनेर यहाँ ट्राई भन्ने मेसेज लेखेर एउटा पठाए सब्जेक्ट लेखेर अर्को 34 डेज ट्रेनिङ भनेर यसरी पठाए दुईटा मैले युवराज सरलाई पठाएको कुरा यहाँ आयो यो तरिकाले हामीले कुनै पनि मेसेजहरु फाइलहरु सेन्ड गर्न सक्छौ अब त्यो सेन्ड भएको कुरा कसरी खोल्ने भन्ने कुरा चाहिँ युवराज सरलाई सुरुदेखि त्यहाँ देखाइदिनुस् त ए हस सर म स्क्रिन शेयर गर्छु सर हजुर सर यहाँ मैले जीमेल एयर खोलिसकेको नै छ अघि ओपन नै राखिरहेको थिएँ पहिला यहाँनेरि मेरो इनबक्समा चाहिँ चारवटा मेसेज देखाएको छ पहिलो चाहिँ गुगल कम्युनिटीले मैले बनाइसकेको छु सर यो अहिले बनाएको चाहिँ हो सर मेरो पहिलाको अर्कै छ यो अहिले बनाएको सँगै बनाएको हजुर नयाँ बनाएको सर अनि इनबक्समा हजुर तलको त्यो ट्राईमा क्लिक गरिदिनुस् त एकचोटि प्रोजेक्ट रेग्मीले पठाएको बसमा पठाएको चाहिँ ट्राई भन्ने छ त्यो तल तल हजुर हजुर हो त्यो क्लिक गर ए देखियो सर यो भनेको चाहिँ यसरी मेसेज पढ्न मात्रै पाइयो भनेको यसमा फाइलहरु छैन सिम्पल मेसेज पढ्ने हो रिप्लाई गर्ने हो भने रिप्लाई छ तलतिर रिप्लाई गर्न सक्नुहुन्छ अब यो अहिले फरवर्ड गर्ने कुराहरु म देखाउँछु अब यसलाई ब्याक गर्नुस् सर फेरि इनबक्समा जा आफ्नोमा राख्न डाउनलोड गर्नु पर्यो सर डाउनलोड गर्न यतापट्टि साइडमा कुनामा जानु त सर राइट साइडतिर माथि माथि हजुर यहाँ देखि डाउनलोड भन्ने आयो नि त हजुर सर मैले यहाँ देखाएँ सर कर्सरले हो त्यहाँ क्लिक गर्नु पर्यो क्लिक गरिदिनुहोस् हजुर अब क्लिक गरेपछि तपाईँको कम्प्युटरमा यो फाइल सेभ हुँदैछ यहाँ तल देखाउँदैछ देउरेपाटीको कुनामा सर यहाँ डाउनलोड हुन आँट्यो भइरहेछ सक्यो पनि सर डाउनलोड भएर हुँदैछ अब त्यसलाई यहाँले आफ्नो कम्प्युटरमा अस्ति हामीले डाउनलोड गरेर राख्न सक्छौँ त्यसलाई खोल्नुहोस् मैले सो इन फोल्डर गरेर हेर्ने भएछ यहाँ मेरो चाहिँ यहाँ डे 34 भनेर यहाँ देखाएछ तपाईँको आउँदैछ ठिक छ यो कहाँ बस्यो भन्दा हाम्रो डाउनलोड्स भित्र आएर बस्यो त्यसलाई यहाँहरूले अब मजाले आफ्नो बनाएर युज गर्न सक्नुहुन्छ यसरी मैले खोल्दाखेरि यसरी देखियो सर ठिक छ सर भनेको यो कुरा हामीले गरिराखेका छौँ तर यहाँहरूलाई री मात्रै भएको हो यदि कोही साथीहरूलाई कन्फ्युजन भयो भने चाहिँ हामी फेरि क्लियर हौ यसरी मैले के भने भन्दा एउटाले कम्पोज गरेर पठाएको है ल सर हजुरले यसलाई चेन्ज गर्न थियो नि सर यो एडिट इनेबल गर्नै पर्छ है एकचोटि यो डाउनलोड गरेकोलाई चाहिँ हुन्छ सर देखेँ सर मैले माथि यहाँनिर रहेछ ए इनेबल एडिटिंग भन्ने छ यसलाई केही अब पर्यो भने अब जस्तो यहाँनिर फन्ट मिलेन अनि त्यही भएर हस् सर हस् थ्याङ्क यू सर अब हामी के गर्छौँ भने यही हामीले चाहिँ जस्तो मेलहरू गर्यौँ एउटा फाइललाई अब मलाई के गर्न मन लागिरहेछ भने नि फाइल होइन अब म चाहिँ युवराज सरलाई एउटा फोल्डर पठाउन मन लाग्यो धेरै कन्टेन्ट भएको अब चाहिँ यहाँ चाहिँ जस्तो रिड इट आउट भनेर मैले केही लेख्दै अनि मैले चाहिँ यहाँ तपाईँलाई अब फोल्डर पठाउन खोज्दैछु है हेर्नुहोस्
folder भनेको जस्तो mix mac one भन्ने छ यो folder ए पठाउन खोज्दाखेरि यहाँ ओपन गरे भने हेर्नुस् त के हुन्छ यो भित्र खुल्छ के अब यो quiz भन्ने folder पठाउनु पर्यो भनेर ओपन गर्छु जादैन त folder त यसले जान दिएन नि सर कि दियो त दिएन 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 folder जान दिएन तर फेरि फाइल चाहिँ दिन्छ यसरी क्लिक गरेपछि यहाँ फाइल चाहिँ अपलोड हुँदैछ यो अपलोड जसरी अहिले फाइल हुँदैछ folder चाहिँ कसरी गर्ने होला त अब हामीलाई यो एउटा फाइल अपलोड गर्ने फेरि अर्को फाइल अपलोड गर्ने गर्नु भन्दा एउटा फोल्डर बनाएर पठाउनु चाहिँ राम्रो भन्ने कुरालाई यहाँहरुलाई म शेयर गर्न फोल्डर माथि राइट क्लिक गर्ने अनि यहाँ फोल्डर माथि फेरि यता बाहिर राइट क्लिक गर्यो भने यस्तो आउला नि यहाँ फोल्डर माथि भनेर यता क्लिक गर्दा यो सिलेक्ट भएको छैन भने चाहिँ तपाईको यस्तो आउँछ है त्यसले गर्दा यही माथि गएर हामी राइट क्लिक गरौ अनि एड टु आर्काइभ भन्ने गर्छ त्यो गरेपछि एकछिन यहाँ एड हुँदैछ ओके गर्दियो क्विज डट रार हुन्छ के सर यो फाइल चाहिँ RAR file ma convert huncha aba ani yo yahi nere auncha yi tala quiz.quiz bhanne aayo ki sir aayo ni sir haina hernus ta hajur aayo sir aba ma ke garchu bhanne yahar lai agi ko gmail ma janchu aba yahar lai ma tyo folder pathauna tarika sikaudaichu aba yahan nere compose garisakepachi maile sir lai pathaudaichu yahan aba message je lekheko pani bhayo haina Sai from Dama भनेर लेखे ए मेसेज नलेख्दा पनि हुन्छ अब अटैच मा जानुस् अघि मैले फोल्डर गर्दाखेरि दिदैन थियो अहिले अब हेर्नुस् है मिक्स मार्क्स 1 भित्र यो क्विज भन्ने चाहिँ यस्तो अघि हामीले यो RAR बनाएको आयो नि सर देख्नु पनि सर हैन यहाँ हजुर हजुर देखिन्छ सर अब यो माथिको क्विज लाई चाहिँ तपाईले क्लिक गरेर ओपन गर्नु भयो नि फेरि यो भित्र पस्छ र फाइल लाई मात्रै दिन सरले तर मैले यो क्विज लाई क्लिक गरेर यो RAR भनेको लाई ओपन गरे भने चाहिँ यसरी अपलोड हुन्छ सर है भनेपछि फोल्डर फोल्डरै हामीले चाहिँ मेल गरेर पठाउन पनि सक्ने रहेछौ त्यो फोल्डरै मेल गरेर पठाउने तरिका चाहिँ के रहेछ भन्दा तपाईहरुले पहिला RAR फाइल बनाउनु पर्ने रहेछ अनि अट्याच गर्दाखेरि तपाईहरुले चाहिँ के दिनु पर्यो त्यो RAR फाइल लाई ओपन गर्दिनु भयो भने यसरी अपलोड हुन्छ र अपलोड भएको कुरालाई हामीले के गर्दिन सक्छौ सेन्ड गर्दिन सक्छौ फेरि यो मैले सेन्ड गर्दे भने युवराज सरलाई त्यो फोल्डरै गयो सर अब त्यो फोल्डर आयो फोल्डर भित्र दुईटा फाइल छ युवराज सरले ल अब फेरि सर शेयर गर्नु त त्यो फोल्डरै कसरी एक्सेस गर्ने अब हेरौ ल खुलो सर ए हाई फ्रम दमक आयो आयो नि हो त्यसले अब क्लिक गर्नु त त्यसलाई अब अघिको हामीले जुन फाइललाई हामी हेर्थ्यौँ त्यस्तै अहिले क्विज RAR भन्ने त आयो नि सर तल हेर्नुहोस् त आयो सर क्विज RAR भन्ने आयो होइन अब यसलाई डाउनलोड गर्नु पर्यो हो त्यहाँ डाउनलोड पनि हुन्छ तर अथवा त्यसलाई क्लिक गरौँ न माथि नै त्यहाँ क्लिक गर्दा पनि हुन्छ क्लिक गरेपछि पनि त्यहाँ डाउनलोड भन्ने अप्सन आउँछ आयो सर त्यो अब यहाँ डाउनलोड गर्ने हो सर कि यो चाहिँ अघिको फाइल चाहिँ हेर्न मिल्थ्यो किनभने एउटा मात्रै फाइल भएर त्यहाँ पढ्न पनि मिल्यो नि सर अघि हजुर तर यहाँ चाहिँ अब यो फोल्डर भित्र त धेरै फाइलहरू छन् मैले त दुईटा मात्रै पठाएँ त यहाँ चाहिँ अब हजारौँ फाइलहरू भएको फोल्डर पठाउन सक्छौँ होइन अब यसमा चाहिँ 25 MB भन्दा बढीको पनि जान्छ बढीको चाहिँ यसले कसरी गरिदिन्छ भन्दा उता ड्राइभको लिङ्क बनाइदिन्छ क्या यसबाट चाहिँ भिडियोहरू पठाउनु पर्यो भने चाहिँ यसरी भिडियोहरू चाहिँ RAR बनाएर पठाउनु होला यहाँहरूले भन्ने मैले अनुरोध गरेँ एउटा फाइललाई अट्याच गरेर मेल गर्ने तरिका भयो सिम्पल अर्को भनेको फोल्डरलाई गर्न चाहिँ यहाँहरूलाई WinRAR चाहिन्छ अब WinRAR चाहिँ एकदम सजिलो छ यहाँहरूको कम्प्युटरमा WinRAR त अनिवार्य चाहिन्छ नि लिङ्कहरू आएको कुरालाई पनि एक्सट्र्याक्ट गर्नुपर्छ त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँहरूलाई हेर्नुहोस् जस्तो कुनै पनि ब्राउजरमा गएर एकदम सजिलो छ डाउनलोड WinRAR भनेर लेख्नु अथवा डाउनलोड WinRAR फ्री क्र्याक भनिदिउँ न क्र्याकै फाइल आउँछ WinRAR डाउनलोड भन्ने यहाँ आइहाल्यो तपाईँको कति बिट्सको त्यो गर्न सक्नुहुन्छ यहाँ गएर क्लिक गरेपछि यो डाउनलोड सजिलैसँगले हुन्छ है सर है डाउनलोड नाउ फर फ्री भन्ने छ यहाँबाट डाउनलोड गरेर यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ WinRAR त तपाईँहरूले इन्स्टल गरेकै हुनु पर्यो WinRAR चाहिँ इन्स्टल गर्नु भएन भने यो चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ भन्ने कुरा मैले गरेँ त्यहाँबाट डाउनलोड गरेर यहाँहरूले चाहिँ इन्स्टल गर्नु होला त्यो इन्स्टल गरिसकेपछि सजिलैसँगले त्यसलाई हामी एक्सेस गर्न सक्छौँ अब फेरि म मेलमा गएँ अब यो अघिकै ठाउँमा पुग्यो अब यसमा हामीले एउटा अर्को कुरा छ सर जस्तो हामी
के गर्न सक्छौँ भने नि एकदम इम्पोर्टेन्ट यो चाहिँ सबै साथीहरूले लेखेर राख्नु होला है हामीलाई अब विद्यालयमा प्रहरूको लागि त अझै इम्पोर्टेन्ट छ जस्तै कम्प्युटरमा फाइलहरू मेलहरूलाई म्यानेज गर्न गरिराख्नु भएको हुन्छ विद्यालयको प्रपोजलहरू बनाइराख्नु भएको हुन्छ त्यस्तो कुराहरूलाई चाहिँ यहाँहरूले एकदमै राम्रोसँगले यसलाई यी मेलमै म्यानेज गर्न सक्ने खालको छ त्यो हो हामीले यहाँ आफ्नो फोल्डर बनाएर फोल्डरभित्र हामी म्यानेज गरेर राख्न सक्छौँ है जस्तो तपाईँको यहाँनिर त्यो फोल्डर बनाउनको लागि चाहिँ हामी यहाँ हेर्नुहोस् त यतापट्टि इनबक्स स्टार्ट स्नो सेन्ट ड्राफ्ट भनेर आएको छ त्यो मुनि मोर छ मोरमा क्लिक गरेपछि यस्तो आउँछ है सर तल जाउँ यहाँनिर क्रिएट न्यू लेबल भन्ने छ क्रिएट न्यू लेबल भन्ने आउँछ यहाँ गएपछि तपाईँले एउटा फोल्डरको नाम दिनुहोस् जस्तो मैले दिएँ ट्रेनिङ भनेर दिएँ अब ट्रेनिङ भनेर यो ट्रेनिङलाई चाहिँ के को मुनि राख्ने भनेर पनि छ नेक्स्ट लेभल अन्डर भन्छ अन्डर केमा राख्ने भन्दा अब यहाँ चाहिँ छैन प्यारेन्ट्स यसको छैन फर्स्टचोटि बनाउँदैछौँ भने पछाडि यो नराख फोल्डरभित्र फोल्डर राख्नको लागि चाहिँ यो नेक्स्ट लेभल भन्छ अब हामीले यसलाई क्रिएट गर्यौँ ट्रेनिङ भन्ने एउटा फोल्डर बनिन्छ यहाँ त्यो कहाँ बनिन्छ भन्दा यहाँ हेर्न सक्नुहुन्छ ट्रेनिङ भनेर आयो नि सर ट्रेनिङ भन्ने आएपछि यो ट्रेनिङलाई चाहिँ अब यहाँ फोल्डर त बनियो यो खोल्नुहोस् त यहाँ अहिले खाली छ यो कुनै पनि आफूलाई आएको मेलमाथि राइट क्लिक गरौँ राइट क्लिक गर्ने बित्तिकै यहाँ तल जानुहोस् मुभ टु मुभ टुमा गएपछि हामीले अघि ट्रेनिङ बनाएको फोल्डर आयो हो ट्रेनिङ गर्नुभयो भने अब यहाँ इस यहाँबाट हट्यो सर यहाँबाट हट्यो गाईघाट साइबरको त्यो कहाँ गयो त भन्दा हाम्रो यो ट्रेनिङ भन्नेमा भयो यहाँ हेर्नुहोस् त यहाँभित्र पस्यो यसरी हामीले जस्तो योलाई पनि म त्यतै पठाउँछु यो पनि 34 यहाँ आएछ मैले अघि पठाएको यसलाई राइट क्लिक गर्ने हो कहाँ गर्नुपर्ने रहेछ मुभ टु हो यो अब यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ यो फोल्डरमा ट्रेनिङका फाइलहरू बसे भोलि आएर तपाईँले चाहिँ यहाँ इनबक्समा हेर्नुभयो भने अहिले पो केही छैन जस्तो म अर्को इमेलबाट पसिहेर्छु है यहाँहरूलाई भद्र बोल कस्तो हुन्छ भन्ने जस्तो मैले अर्कोबाट पसेँ यहाँ हेर्नुहोस् है अब मेलहरू अब कतिखेर कहाँ कहाँ हामीले लिङ्क गरेको हुन्छ कुन कुनमा चाहिँ हामीले यो जिमेलबाट चाहिँ एकाउन्टहरू बनाउँछौँ जस्तो अघि सरले सोध्दै हुन्थ्यो फेसबुकको कसरी ब्लक गर्ने यहाँ फेसबुकमा गरेका कामहरू पनि यहाँ देखिन्छन् क्या कहिलेकाहीँ यसले त हामीले फेसबुकमा प्राइभेटली गरेका कुराहरू यहाँ आएर अनि देखिने कुरा हुन्छ है त्यसले गर्दाखेरि समस्या पनि परेको हुन्छ नि साथीहरूको धेरैको चाहिँ फेसबुकमा हामीले प्राइभेटली के कुराहरू गरिरहन्छौँ फोटोहरू पठाउने भन्ने गर्छौँ नि हामी च्याटमा त्यो कुराहरू पनि चाहिँ आएर यहाँ मेलमा देखिन्छ र अनि एउटै जिमेल चाहिँ हामीले दुईजनाको मोबाइलमा प्ले स्टोरमा युज गरेको छ भने त्यो मोबाइलमा यता एकजनाले गरेको अर्कोले देखिरहेको पनि प्रब्लमहरू आएका छन् यस्तो कन्ट्रोल गर्न पनि सकिन्छ हामी अब यहाँ चाहिँ मैले के गरेँ यहाँ हेर्नुहोस् त यति धेरै अब यी हेर्नुहोस् त कति मेल छन् अब कसले पठाएको मेल कहाँ हो भन्ने कुरा त मलाई त एकदम गाह्रो भयो नि सर म्यानेज गर्नु कार भन्ने बनाएको छु अब यो विज्ञानभित्र यसरी केही फाइलहरू राख्ने भने सजिलो भयो नि सर हेर्नुहोस् त भनेको हामीलाई तपाईँको सी ड्राइभभित्र गएर कति फोल्डर छन् कति फाइल छन् त्यहाँबाट खोल्नु भन्दा आफ्नो फोल्डर बनाएर राखेको यो सजिलो हो यो एकदम सजिलो उपाय जस्तो मलाई चाहिँ यो चाहिँ मलाई अलिकति इम्पोर्टेन्ट जस्तो लाग्यो भनेर यसलाई राइट क्लिक गर्ने हो त्यो कहाँ राख्ने कुन फोल्डरमा भनेर मुभ टु यहाँ चाहिँ मैले धेरै फोल्डरहरू बनाएको छ जस्तो सञ्जय डिएमके बिकेआर म डिएमकेभित्र राख्छु भनेर डिएमकेभित्र पठाइदिएँ अब यो फोल्डर यो फाइल चाहिँ के को थियो भन्ने कुरा हेर्नु पऱ्यो डिएमकेभित्र जानु पऱ्यो यहाँ आइहाल्छ है यो तरिकाले चाहिँ हामीले एउटा जिमेलभित्र आफ्नो फोल्डर बनाएर पनि काम गर्न सक्छौँ यहाँ यसरी धेरै मेलहरू छन् अर्को साथीहरूले अघि के गर्ने अब यस्तो आउँछ नि सर बुक हब कता कता अब यो के खोज्न जाँदा यसको मेल एड्रेस हालिदिएको छ भने यी आउँछन् होइन यसलाई कसरी गर्ने भन्दा चाहिँ ब्लक गर्ने भन्दा एउटा सजिलो उपाय छ यही माथि क्लिक गरौँ हेर्नुहोस् है यस्ताबाट नआओस् भन्नको लागि चाहिँ यहाँ क्लिक गरौँ क्लिक गरे पछाडि यहाँ आउँछ हेर्नुहोस् त बुक हब यति यति के भनिरहेको छ नि यहाँ यहाँ अनसब्सक्राइब भन्ने छ क्या सानो अक्षरमा छ यहाँ हेर्नु होला अनसब्सक्राइब भन्ने आयो यो चाहिँ हामीले यसमा लगइन गर्दाखेरि सब्सक्राइब भएको हुन्छ सब्सक्राइब भएपछि चाहिँ आइरहन्छ यहाँ त्यसलाई अनसब्सक्राइब गरिदिने हो अनसब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गरिदिउँ होइन अनि यसलाई चाहिँ अब उसलाई मैले अनसब्सक्राइब गरेँ है भनेर पनि यहाँ पठाइदिनु पर्यो फेरि आर यु स्योर यसले सोधिरहन्छ क्या यसले फेरि पनि अनसब्सक्राइब गर्यो अब यो चाहिँ तपाईँको अब चाहिँ फेरि त्यहाँ अघि चाहिँ देखिन्छ नि तर अब चाहिँ आउँदैन पहिलाको चाहिँ देखिन्छ अब चाहिँ आउँदैन होइन सर अब चाहिँ आउँदैन अब आउँदैन के भन्छ युआर लग इन यतिबाट यो चाहिँ के भन्ने छ यहाँनिर यसलाई केही नगरौँ
हामी यसलाई बन्द गर्दियौ अब यो अघि चाहिँ अघिको चाहिँ देखिराछ हामीले यो जुन साइडबाट हो त्यहाँबाट चाहिँ तपाईको त्यो कुनै पनि अब त्यस्ता खालका मेलहरु आउँदैनन् यो एउटा तरिका छ त्यो कुनै पनि अब वाकर लाउँछ नि त कहिले काही आएर हो जस्तो फेसबुक लाई पनि त्यसै गर्दिनुस् फेसबुक बाट आकोलाई त्यही गर्छ तर एकचोटी चाहिँ देखिन्छ अब चाहिँ आउँदैन अघि एउटालाई अनसब्स्क्राइब गर्दिएपछि त्यही साइडबाट जस्तो यहाँ मैले फेरि बुक हबलाई अघि गरे थिए यहाँ जानुस् त्यहाँ अनसब्स्क्राइब आएन सर अघि गरिसकेछ त्यसलाई अब यो साइडबाट मलाई मेल आउँदैन अब कहिले पनि आउँदैन अब अर्को यहाँहरूलाई जस्तो त्यो मेलकै कुरा अघि म गर्दै थिएँ जस्तो यहाँ चाहिँ धेरै छन् नि सर होइन अघि त्यही एउटा हुँदा पो के गर्ने भन्ने भएको थियो अब मैले चाहिँ यहाँ मोरमा गएर अघि फेरि पनि गर्दैछु यो इम्पोर्टेन्ट कुरा चाहिँ क्रिएट न्यू लेबल गर्ने हो यहाँ फोल्डर बनाऊ एउटा जस्तो टिएमके भनेर बनाए बनाए दमक नै लेख्थेँ दमक भनेर फोल्डर बनाए क्रिएट गरिदिनु पर्यो त्यो दमक भन्ने यहाँ बनिसकेको छ हाम्रो यसरी अब यहाँबाट तपाईँहरूले सबै यिनीहरूलाई चाहिँ त्यता दमकतिर पठाउन सक्नुहुन्छ राइट क्लिक गर्ने मुभ टु कहाँ पठाइदिनु पर्यो दमक अर्को पनि पठाइदिउँ यसलाई पनि राइट क्लिक गर्नु पर्यो मुभ टु कहाँ गरिदिने दमक अरूलाई पनि पठाइदिने यसरी राइट क्लिक गरौँ मुभ टु दमक अब यहाँ चाहिँ हाम्रो भोलि आएर हेर्दाखेरि मेरो फाइल चाहिँ कहाँ थियो भन्दा दमकमा थियो भन्ने पर्यो दमकमा गएपछि यसरी आयो नि त अब यहाँ तपाईँ जस्तै है अघिको जस्तै त आउँछ यी डाउनलोड गर्ने के गर्ने सबै गर्न सकिन्छ यो तरिकाले चाहिँ हामीले व्यवस्थित तरिकाले फाइलहरूलाई चाहिँ म्यानेज गरेर राख्न यो छरपष्ट भएर बसेका विभिन्न फाइलहरूलाई हामीले चाहिएको बेलामा खोज्नु पर्यो भने लास्टै टेन्सन हुन्छ अब यहाँ यो 50 मात्रै बसेको छ जम्मा चाहिँ 151 सम्मसँग होइन यो 50 मात्रै बसेको छ यसलाई चाहिँ यहाँ नेक्स्ट गरेपछि अर्कोमा जान्छ यसरी अरू फाइल आउँछन् यहाँ 51 to 100 छ अब कति छन् नि त यी फाइलहरू यसरी खोज्दै जाँदा हामीलाई बहुत टाइम लाग्छ तर त्यसलाई हामीले त्यसरी आफ्नो फोल्डरमा राख्यौँ भने यहाँहरूले खोजिराख्नु पर्दैन भन्ने कुरा एउटा भयो अर्को यहाँको यो सेटिङमा सेटिङमा अर्को मैले अघि तपाईँहरूलाई सिग्नेचर भन्ने कुरा गरेको थिएँ है सर हजुर हो सिग्नेचर चाहिँ कसरी दिने जस्तो मैले अहिले यहाँबाट कसैलाई मेल पठाएँ भने त्यो मेलको यहाँ तल विथ रिगार्ड्स भनेर लेखेर पठाउँछु अथवा मेरो नाम साम लेख्छु नि त्यो के लेख्ने हो सबैलाई एउटै गइराख्ने बनाउनेलाई चाहिँ सिग्नेचर भन्छौँ हामी त्यो फुटर राखे जस्तो हामीले वर्डमा फुटर राख्यो भने हरेक पेजमा आफै आउँथ्यो नि एक ठाउँ राखेपछि हेडर फुटर पेज नम्बर राखे जस्तै यहाँ चाहिँ सेटिङमा गएर तपाईँहरू सेटिङमा जानुहोस् कसै कसै चाहिँ सेटिङमा गएर सी अल भन्ने छ अनि यहाँ तल जानुभयो भने तपाईँको यहाँ सिग्नेचर भन्ने आउँछ है यहाँ आयो हेर्नुहोस् त सर सिग्नेचर आयो नि हजुर सिग्नेचरमा गएर तपाईँले के गर्नु पर्यो भने यो सिग्नेचर क्रिएट गर्ने हामी गर्दैछौँ यहाँ तल हेर्नुहोस् सिग्नेचर भन्ने आउँछ नो सिग्नेचर भन्ने छ यसलाई क्रिएट न्यू गर्नुहोस् र मैले चाहिँ यहाँ के लेखेँ भन्दा सपोज साइन भनेर लेखेँ अनि क्रिएट गरिदिनु पर्यो अनि यहाँ तपाईँले लेख्नु पर्यो क्या अब के लेख्नुहुन्छ विथ रिगार्ड्स होइन यस्तो केही लेखौँ अब यहाँ आफ्नो नाम लेख्नुहोस् यो चाहिँ अब तपाईँको यहाँ सिग्नेचर यति बनाइसकेपछि यो चाहिँ तपाईँको हरेक मेलमा आउने हो विथ रिगार्ड्स चाहिँ विथ रिगार्ड्स भनेर अनि बालकुमार लेखेँ दमक झापा लेखेँ मैले अब यो सिग्नेचर चाहिँ कसलाई जाने भन्ने छ क्या फर न्यू इमेल भन्यो भने यहाँ साइन भन्ने कसको के यहाँनिर हेर्नुहोस् है सिग्नेचर डिफल्ट चाहिँ के आउने भन्दा अरू पनि बनाउन सकिन्छ अहिले मैले साइन भन्ने बनाएँ अब यहाँ चाहिँ कसलाई जाने भने यहाँ साइन नै छ हेर्नुहोस् है न्यू इमेलको लागि पनि साइन र रिप्लाई अथवा फरवर्ड गर्दाको लागि पनि के गर्नु पर्यो यहाँ मैले अघि साइन भनेर बनाएको छु नि सर हजुर साइनभित्र चाहिँ के छ टेक्स्ट हेर्नुहोस् त विथ रिगार्ड्स बालकुमार रेग्मी झापा छ नि त तपाईँले नयाँलाई मात्रै पठाउने होइन रिप्लाई फरवर्डमा चाहिँ नपठाउने हो भने नो सिग्नेचर गरिदिनुहोस् तर होइन म दुइटैमा पठाउँछु भन्ने हो भने चाहिँ दुइटैमा राख्नु अहिले म नयाँ इमेललाई मात्रै भनेको न्यू इमेल गरेर आफूले कम्पोज गरेर पठाउनेमा मात्रै भन्दैछु है रिप्लाई गर्ने अहिले हामीहरूको यति बनाइसकेर यहाँहरू तल गएर सेभ चेन्जेस गर्नुपर्छ अब यो कसलाई चाहिँ यो युज गर्ने भन्दाखेरि नयाँलाई मात्रै हो भने यहाँ नयाँकोमा मात्रै लेख्नुहोस् होइन सबैलाई हो अब रिप्लाई गर्नेलाई पनि फरवर्ड गर्नेलाई पनि गर्ने हो भने त्यसमा पनि यो छान्नुहोस् यहाँ चाहिँ छान्नेन भने यसमा मात्रै छान्यो भने नयाँमा मात्रै जान्छ है मैले दुइटैमा छान्ने ठिक छ अनि लास्टमा गएर सेभ चेन्जेस गर्नुहोस् यो बुझ्नुभयो होला साथीहरूले मेसेज छैन होला केही पनि सर अब अब मैले नयाँ मेसेज गराउनलाई कम्पोजमा जान्छु
यहाँ गएर सब्जेक्टमा आए भनेर लेखे यहाँ तल हेर्नुहोस् त सर अघि आफै आइरहेछ आए नि हेर्नुहोस् त अब म जे मेसेजहरू लेख्दै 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 जान्छु यो चाहिँ आफै आइरहेको क्या यो मैले लेख्नै परेन अब जेनरली कम्पनीको नाम विद्यालयको नामहरू हामीले त्यसरी सिग्नेचरमा राख्यो भने आफै आइरहेको हुन्छ अब मैले यो सेन्ड गर्दा के हुन्छ भन्दा यो विथ रिगार्ड सहित जाने भयो कि यसलाई मैले के गरिदिनु पर्यो सेन्ड गरिदिएँ सेन्ड गरे पछाडि के हुने भयो त्यो रिगार्ड सहित भयो अब यो तरिकाले पनि हामी चाहिँ आफ्नो सिग्नेचर अथवा पेजमा फुटर राख्ने कुरा यहाँहरूलाई मैले देखाएँ अब अर्को कुरा छ सर यसलाई चाहिँ मैले यहाँ त्यो स्टारमा क्लिक गरिदिएँ भने नि सर यहाँ यहाँनिर स्टार छ नि अटोमेटिकली त्यो स्टारमा जान्छ क्या फेरि तपाईँले गएर यसलाई यहीँ क्लिक गर्नुभयो भने अनस्टार भयो नि त भनेपछि इम्पोर्टेन्ट इम्पोर्टेन्ट जतिलाई चाहिँ हामीले स्टार गरिदियो है अब यो नेत्र बास्कोलाको पठाएँ मैले राम कुमार मण्डलको पठाएँ मैले स्टार लगाइदिइरहेको भने भरे आएर स्टारमा हामी हेर्न सक्छौँ अहिले पढ्न भ्याइएन अब भरे अलिकति भरे पढ्छु भनेर राख्नु पनि पर्ने हुन्छ त्यस्ता कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा जस्तो यसलाई चाहिँ म भरे पढ्नु पर्यो भन्नु पर्यो भने यहाँ गएर यहाँ स्टोस भन्ने छ क्या सर यो स्नुज भनेको चाहिँ नि एकछिनलाई चाहिँ तपाईँको चाहिँ के गरेको भन्दा यहाँबाट बाहिर हटाएर राखेको पज गरे जस्तो लेटर टुडे टुमोरो दिस विक नेक्स्ट विक भनेर आएको छ नि यहाँ जस्तो कहिले पढ्ने यसलाई कहिले राख्ने भनेर अन्त पिक अ डेट गरेर यहाँले चाहिँ डेट पनि कहिले यसलाई हेर्छु भनेर राख्न पनि सक्नुहुन्छ मैले अहिले योलाई चाहिँ मैले स्नुज गर्ने स्नुज टुमोरो भन्ने भने यो गयो सर अब यो फाइल अहिले म पढ्दिनँ पढ्छु भने स्नुज भयो स्नुज भनेको चाहिँ यहाँबाट बाहिर गएर बस्यो तर भोलि फेरि भोलि पछाडि बाहिर राख्नु भने अब त्यो कहाँ छ भन्दा हाम्रो कहाँ छ त्यहाँ अघि स्टार लाग्यो जस्तै स्नुजमा छ हेर्नुहोस् त स्नुजमा आयो नि यो अब तपाईँले यहाँ गएर यो स्नुज भएको डकुमेन्ट छ यहाँ स्नुजमा बसेको छ अब यसलाई तपाईँले भोलि पढ्छु भनेको छ नि त यो भोलि पढिसकेपछि यहाँ अनस्नुज भनेर आउँछ त्यसलाई अनस्नुज गरेपछि फेरि उतै हामी पुग्न सक्छौँ यो दुईटा कुरा स्टार भनेको स्टार लगाएका डकुमेन्टहरू जाने भए फेरि स्टार हटाइदिनु पर्यो नलाने हो भने यसरी स्टार हामीले लगाएका छौँ त्यो नलाउने चाहिँ उता जान्छन् स्नुज भनेको स्नुज गरेर जाने कुरा भयो अर्को सेन्ड भनेको चाहिँ हामीले ककसलाई पठायौँ भन्ने कुरा हो यहाँ हामीले ककसलाई पठायौँ भन्ने कुरा छ पठाएका जति मेलहरू यहाँ बस्छन् सेन्डमा यो थाहा छँदैछ हामीलाई ड्राफ्ट भनेको चाहिँ कस्तो मेलहरू बस्छ भने नि ड्राफ्टमा चाहिँ जस्तो हामीले यहाँ कम्पोज गऱ्यौँ कम्पोज गरेर थापा वाइयुभी अब यहाँ के लेख्दै थिएँ यसलाई मैले यतिखेर पठाउन पाइनँ क्या यसलाई त्यतिकै बन्द गरिदिएँ त्यो चाहिँ तपाईँको कहाँ गयो त ड्राफ्टमा बसेको ड्राफ्टमा बसेको चाहिँ अब यो फेरि यही खुल्छ र यहाँबाट तपाईँले सेन्ड गर्न सक् ड्राफ्ट भनेको चाहिँ त्यस्तो कुरा हो हामीले यहाँ कम्पोज गरेर मेल पठाउँदै थियौँ पठाउँदा पठाउँदै के भएर मैले यसलाई पठाउन सकिनँ र के गर्ने यसलाई बन्द गर्ने भने यहाँलाई कहाँ गएर बस्दो रहेछ त्यो भन्दा ड्राफ्टमा बस्छ सर त्यो ड्राफ्टमा गएर फेरि हामी त्यसलाई नै क्लिक गरेर के गर्न सक्छौँ त फेरि रिसेन्ड गर्न सक्छौँ यो भयो हाम्रो ड्राफ्टको कुरा